भक्तिपरायणं परतरं रामस्य दासोऽस्म्यहम् रामे चित्तमया सदा भवतु मे ओ राम मामुद्धरः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परात्पर अखिलेश्वर अकारण करुणा वरुणामय भक्तवांछा कल्पतरु तरुभिनंदित पीतांबरधारी बालकृष्ण भगवान को प्रत्यक्ष बांगमयी मूर्ति श्रीमद् भागवत महापुराण स्थापित वंदित पूजित देवी देवता का श्री चरण में नमन वंदन करते गणेश को आसन में पूज्य हनुमान हवाई का पूज्य गुरुवर साथे व्यासपीठ में आश्रित व्यास जी महाराज श्रीमद् भागवत महापुराण लाई श्रवण करना उन्होंने ममतामयी माता भावमयी पिता धर्म प्राणमय दाजु भाई दीदी बहनी साथे श्रीमद् भागवत महापुराण जस्तुमान का दिल आयोजना गर्नुहुने आयोजक परिवार वहाँ का आफन्त इष्ट मित्र छर छिमेकी सरसहयोगी साथै टाढा टाढाबाट श्रीमद् भागवत महापुराण रूपी गंगामा अवगाहन गर्न आउनुहुने सम्पूर्ण धर्म अनुरागी सज्जनहरूमा चतुर्थ दिवसीय प्रातः सत्रमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले श्रीमद् भागवत महापुराणको गजेन्द्र मोक्ष सम्बन्धको कथा हिजोका कथामा श्रवण गरेको सज्जन। गजेन्द्र मोक्ष अष्टम स्कन्धको 3 अध्याय हो जो गजेन्द्रले आपत परेर गोहीको पन्जाबाट बच्नका लागि भगवानको पुकार गरे पश्चात भगवानले आएर उद्धार गर्नुभएको प्रसङ्ग र गजेन्द्र पूर्व जन्ममा इन्द्रद्युम्न अनि त्यसै गरेर ग्राहत जुन गोहियो हो नाम गरेको गन्धर्वको पूर्व जन्मको प्रसङ्ग पनि सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनुभयो र त्यस पछाडि राजा परीक्षितलाई सुखदेव स्वामीले के भन्नुहुन्छ एकं महाराज तवेदितो मया कृष्णानुभावो गजराज मोक्षणं स्वर्गं यशस्यं कलिकल्मषापहं विनाश भएर जान्छ। त्यति मात्रै कहाँ र दुस्वप्न नाशम कुरुवर्य श्रणवता नराम्रो देखिएको सपना पनि विनाश भएर जान्छ। यो अष्टम स्कन्धको 3 अध्याय गजेन्द्र मोक्ष। तपाईँ हामीले पनि जसले पनि नराम्रो सपना देख्यौँ राति शयन गर्दा भने बिहानै उठेर दुरुक्क उठेर के भन्नुहुन्छ यहाँ सुखदेव स्वामी यथानोखी पयन्ते तत्श्रेयस्कामदुजातयः सुचया प्रातरुत्थाय दुःस्वप्न जितशान्तये। बिहानै उठेर नुहाइधुवाइ गर्नु अनि यो 3 अध्यायलाई पाठ गर्नु नराम्रो सपना पनि राम्रो हुन्छ भनेर यसरी फलश्रुतिको बारेमा विवेचना गरेर सुनाउनुभयो भक्तवत्सल भगवानको। यसरी हामीले हिजोका कथा यहाँसम्म श्रवण। जब समुद्र मन्थन भयो समुद्र मन्थन गर्दा त्यो मन्दराचल पर्वत डुब्ने भएकाले गर्दा भगवानले अजित अवतार धारण गरेर अनि त्यो मन्दराचल पर्वतलाई एक हातले तल समाउनु भयो र एक हातले माथि समाएर थामिदिनु भयो। यति मात्रै कहाँ हो र भगवानले कुर्म अवतार पनि लिनुभयो। कच्छप अवतार जो कछुवा बनेर परमात्मा भगवानले समुद्र मन्थन गर्दा त्यो मन्दराचल पर्वत डुब्न लाग्दा परमात्मा भगवानले आफ्नो पीठमा राखेर त्यो मन्दराचल पर्वतको मुनि गएर त्यो मन्दराचल पर्वत प्रति देवता र दानवको त्यो अमृत मन्थनका लागि सहयोग पुर्याउनु भयो भनेर सुनाउनु भयो। यतिका ऋषि एक दिनको कुरा हो। समुद्र मन्थन गर्नुपर्ने कारण यही हो। दुर्वासा नाम गरेका एकजना ऋषिवर हुनुहुन्थ्यो। ती ऋषि चाहिँ एक दिन घुम्दै घुम्दै वैकुण्ठ धाममा पुग्नु भयो। वैकुण्ठ धाममा ती वैकुण्ठका ती भगवान विष्णुले यिनको स्वागत गर्नुभयो। लक्ष्मीलाई आदेश दिनुभयो सन्तको स्वागत गर। लक्ष्मीले सुन्दर ऐश्वर्यले युक्त भएको लक्ष्मीले माला लगाइदिनु भयो। सज्जन लक्ष्मीले माला लगाइदिनु भयो। माला लगाइदिएपछि दुर्वासा ऋषि प्रसन्न हुनुभयो। त्यहाँबाट फर्केर आउनुभयो दुर्वासा ऋषि। बाटामा आउँदा विचार गर्नुभयो म त जोगी सन्त सन्त र जोगीलाई सम्पत्तिको महत्त्व हुँदैन। यो माला त ऐश्वर्यले युक्त भएको माला छ। यो माला त सधैँभरि सम्पत्तिको कामना गर्ने सधैँभरि यो पुगेन त्यो पुगेन भनेर मर्यादा गर्ने भनेका त एउटा देवराज इन्द्र छन्। तिनै देवराज इन्द्रलाई यो सम्पत्ति प्रदान गर्ने यो ऐश्वर्यले युक्त भएको
यो माणिक्य युक्त भएको माला लगाइदिनु पर्यो भनेर स्वर्गलोकतिर प्रस्थान गर्नुभयो। त स्वर्गलोकमा प्रस्थान गर्नुभयो। देवराज इन्द्रले दुर्वासाको स्वागत गर्नुभयो। हिँड्ने बेलामा दुर्वासा ऋषिले देवराज इन्द्रलाई यो माला लगाइदिनु पर्यो भनेर माला गलामा लगाइदिनु भयो। त माला लगाइदिनु भयो। माला लगाइदिने बित्तिकै देवराज इन्द्रले विचार गरे, ओहो जोगी कहिलेदेखि उहाँको छैन, वस्त्र कपडा पनि त्यस्तै छन्, वस्त्र कपडा पनि त्यस्तै छन्, अनि यस्ता जोगीले लगाइदिएको माला के न होला भनेर अलि चित्त नबुझाएर त्यो माला निकालेर ऐरावत नाम गरेको आफ्नै हात्तीलाई लगाइदिए देवराज इन्द्रले। जब देवराज इन्द्रले त्यो मालालाई लगाइदिए ऐरावत हात्तीका गलामा, दुर्वासा ऋषि त इन्द्रलाई माला लगाएर आफ्नो बाटो लाग्नुभयो। के विचार आयो ऋषिलाई फर्केर हेर्नु पर्यो भनेर यसो हेर्दा त त्यो हात्तीले माला भेटिसकेपछि सुँडले निकाल्छ र तल टेक्छ पाउले अनि सुँडले तानेर च्यात्छ। माला च्यात्तै गरेको हात्तीले देख्ने बित्तिकै त दुर्वासा ऋषिले श्राप गरिदिनु भयो, ऐश्वर्यले हीन हुनु परोस् भनेर तब दुर्वासा ऋषि बाटो लाग्नु। ततो ब्रह्म सदाम जगमुर बतारु। देवराज इन्द्र सबै गए ब्रह्माजी भएका ठाउँमा। मैले ऋषिको अवज्ञा गरे, अपहेलना गरे, त्यसै कारणले गर्दा अब यदि राक्षसहरूले दानवहरूले थाहा पाए भने ऐश्वर्यले हीन होस् भनेर श्राप गरेको छ, हाम्रो राज्य हटेर जानेछ भनेर सबै दुःखी भएर ब्रह्माजीका शरणमा गए। त्यही कल्पवृक्ष गएर त्यही समुद्रमा अनि कौस्तुभमणि अनि के अरे उच्चैश्रवा नाम गरेको घोडा पनि त्यही गएर विलीन भयो। देवताहरू दुःखी भएर गएर ब्रह्माजीलाई शरण गरे पश्चात ब्रह्माजीले भगवान विष्णु भएका ठाउँमा लिएर जानुभयो। भगवान विष्णु भन्नुहुन्छ, तपाईहरुलाई म एउटा उपाय बताउँछु, मैले भनेको उपाय गर्नुहोला। के उपाय हजुर भन्नुहोस्? अरयो पेहि सन्ध्यया सती कार्यार्थ गौरवे अहि मूषकवद्देवा यर्थस्य पदवीं गते। अरयो पि सन्ध्यया भनेको मुसा र सर्पको जस्तो, मूषकवत अरयो अपि सन्ध्यया, मुसा र सर्पको जस्तो सन्धि गर्नु, त्यसै गरेर सन्धि गर्नु दानवसँग मिल्नु अनि अन्त्यमा आफ्नो प्रयोजन सिद्ध गरेर भाग्नु। कसरी भने एकचोटि एउटा घरमा एकजना वृद्ध हजुरआमा बस्नुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो, आँखा पनि अलिक कम देख्नुहुन्थ्यो। एक दिन वस्त्र कपडा झिक्नलाई दराजमा वस्त्र कपडा झिक्नु लुगाएर दराज लगाउन बिर्सिनु भयो। त्यतिकैमा एउटा सर्पले मुसो खानालाई खेद्दै लाग्यो। यही रहेछ मौका भनेर मुसो चाहिँ त्यो दराजभित्र पसेर लुगाको भित्रपट्टि पसेर लुक्यो मुसो। ओहो बल्ल बाँच्न पाएँ ढुक्क। सर्प पनि गएर त्यही भित्र पस्यो, लुगाको माथिपट्टि कतिखेर निस्किन्छ अनि खाउँला भनेर माताजीले यसो हेर्नुभयो, ए ढोका त बन्द गर्न बिर्सिन्छु भनेर दराज बन्द गरिदिनु भयो बाहिरबाट। आमाले देख्नु भएन सर्प मुसो के छन् भित्र दराजभित्र। अब गर्ने के उपाय छैन, कहिले ढोका खोलिएर बाहिर जाउँला। तब त्यतिखेर सर्पले विचार गरेछ, अब यस्ता पाराले हुँदैन, अब यसो मिठा कुरा गरेर फकाएर खानु पर्यो यसलाई भनेर ए मुसा भाइ भनेर सर्पले बोलाए। मुसो बोलेनन्। ए भाइ बोल न बोल, तिमी पनि आपतमा परेका छौ, म पनि आपतमा परेका छौ। हेर्नु पक्षी जाने पक्षीका भाषा। मुसो र सर्प कसरी बोल्यो होला भन्दा पशुहरूले आफ्नै भाषामा गफ गर्छन्, तपाईँ हामीलाई थाहा हुँदैन। हामी पनि हाम्रा भाषामा गफ गर्छौँ, मानव उनीहरूलाई थाहा हुँदैन। त त्यस्तै कारणले गर्दा यिनीहरूले गफ गरे। मुसाले भन्यो खान्छौ होला भन्यो भित्रबाट, होइन नि कहाँ खानु, हामी बरु यसो गरौँ, तिमीलाई चित्त बुझ्दैन भने तिमी र म मित लाउँ, अनि मितज्यूले त मितज्यूलाई खानु हुँदैन, हो कि होइन भन्दा त्यो त हो भनेछ मुसाले। त्यसो भए निस्क्यो भनेपछि निस्क्यो मुसो, सर्प पनि निस्क्यो। त त्यही दराजभित्र छन् उनीहरू, मित लगाए, यसो टाउको जोडेछन् र मित लगाइहाले। मितज्यू के छ खबर? ठिकै छ। मितज्यू आपत पर्यो, बाहिर निस्किने उपाय त हजुरले नै गर्नुहुन्छ भनेपछि मुसोले भने हजुर म गरिहाल्छु नि, म मेरा दाँत तिखा छन् नि, काटेर पाल बनाउँछु, बाहिर निस्क्यौँला न भनेर चाहिँ मुसाले पाल बनाउनु थाल्यो दराजको एक कुनामा। जब बिहान भयो उज्यालो, रातभरि काट्दा बल्ल उज्यालो भयो। बिहान हुने बेलामा पाल तयार भयो। बिचरा मुसो निस्केर भाग्नु नि,
बाहिर निस्क्यो पहिले मुसो र मिज्यू आउनुहोस् आउनुहोस् भनेर बाहिरबाट बोलायो बिचरा त्यो मुसो के थाहा त्यसलाई एकछिनमा मर्दैछु भनेर। तब सर्पले भन्यो होइन मिज्यू अब बाटो लाग्ने बेला भयो, तपाईँ कता जानुहुन्छ म कता जान्छु, मित चाहिँ फुकाउन है भन्यो सर्पले। होइन नि अहिले लगाएको मित अहिले फुकाउने हो, मिज्यू भनेको त जीवनकाल पर्यन्तसम्म हो, अर्को जन्ममा पनि साथी हुन पाइन्छ भनेर पो त पछि उहाँ पनि मिज्यूसँग साथी साथी हुन्छ भनेर पो मित लाग्यो त भन्ने मुसाले। होइन नि अब के गर्नु, मित त लाग्यो नि, एउटा सम्बन्ध एउटा डोरी गाँठो त बाँधियो नि, तर कहाँ पुगिन्छ पछि नचिनेर तपाईँलाई मैले पछि नचिनेर खाइहालेँ भने मिज्यूले खाएको हुँदैन। त्यस कारणले गर्दा बरु चाहिँ मित फुकाउँ भनेछ सर्पले। लम त भनेर अब पहिले टाउको टाउको जोडेर मित लगाएकै पछि यसो पुछार पुछार जोडाएछन् र चाहिँ खोलाए मित खोलाए। मित खुलाइसकेपछि होइन मिज्यूलाई पो खानु हुँदैन त, तँलाई त खानुहुन्छ नि भनेर च्याप समायो, समातेर घटक्क निलिहाल्यो मुसोलाई सर्पले। हो यसै गर्नुपर्छ, अमृतोत्पादने यदि म विष खाउँ भनेर यसो विचार गर्नुभयो। अनि देवताहरूलाई भन्नुभयो मेरी पत्नीले पार्वतीले यदि अनुमोदन गरिन् भने म विष पान गर्छु। पार्वतीतिर फर्केर अनुनय विनय गर्न लागे देवताहरू। पार्वतीले अनुमोदन गर्नुभयो, भोले बाबालाई भन्नुभयो प्रभु तपाईँ देवताको कल्याण गर्नुहोस् भन्नुभयो, विषपान गर्नुहोस् भन्नु भएन, किनभने आफ्ना श्रीमानलाई कुनै पनि श्रीमतीले विषपान गर्नुहोस् भन्नु सक्दैन। भोले बाबाले त्यो सम्पूर्ण विषलाई हत्केलामा राख्नुभयो। ततः करतले कृत्य व्यापिहालाहलं विषम् अवक्षयन् महादेव कृपया भूतभावनः। भूतानि भावयति पालयति भूतभावना, भूत प्राणीहरूलाई पालन गर्नेवाला भगवान जो हुनुहुन्छ त्यस्ता परमात्मा भोले बाबा शङ्करजीले के गर्नुभयो भने सम्पूर्ण त्यो विषलाई पान गर्नुभयो। भगवान भोले बाबाले विचार गर्नुभयो, रामलाई सम्झेर रा भनेर मुख आ गर्नुभयो, म भनेर बन्द गर्नुभयो। रा भन्दा मुख आ हुन्छ तपाईँ हाम्रो, म भन्दा बन्द हुन्छ। तब मुखभित्र पर्ने बित्तिकै हृदयमा रामलाई असर पर्छ भन्ने कुरो याद आयो भोले बाबालाई। त्यस पछाडि गलामै राख्नु पर्यो विषलाई भनेर भगवानले शङ्करले त्यो सम्पूर्ण विषलाई यो समुद्र मन्थनबाट निस्केको विषलाई गलामै राख्नुभयो। भोले बाबाको गला निलो भयो। त्यस पछाडि गलालाई संस्कृत भाषामा कण्ठ भनिन्छ। त नीलो गला भएकाले गर्दा भगवान भोले बाबाको नाम यहाँदेखि यता नीलकण्ठ रह्यो। नीलकण्ठ भगवानको ग्रहण गरे। आज पनि त्यो समुद्र मन्थनबाट निस्केको हालाहाल नाम गरेको विष बिच्छीका मुखमा अनि सर्पका मुखमा त्यो विष रहिरहेको छ सज्जन। तक्षकस्य विषं दन्तं मक्षिकाया शिरन्छ। अनि त्यसै गरेर मक्षिकाया शिरो विषम, मच्छरको विष टाउकामा हुन्छ, उसको शिरमा हुन्छ। विष्टिकस्य विषम पुच्छम, बिच्छीको चाहिँ पुच्छरमा हुन्छ विष, बिच्छीको चाहिँ पुच्छरमा विष हुन्छ। अनि सबै अङ्गमा विष कसको हुन्छ? सर्वाङ्गे दुर्जने विषम हुन्छ। दुर्जन व्यक्तिको सम्पूर्ण अङ्गमा विष हुन्छ, आँखामा विष हुन्छ, मुखमा विष हुन्छ, सबै अङ्गमा। फेरि सबैभन्दा पहिले विष निस्कियो र विष निस्किसकेपछि त्यस पछाडि अविर्धानी भनेको कामधेनु नाम गरेकी गाई उत्पन्न भयो। त त्यो कामधेनु नाम गरेको गाई अग्निहोत्री ब्राह्मणहरूले ऋषिहरूले लिएर जानुभयो। होम गर्नका लागि दुध दही घिउ चाहिन्छ भनेर। त्यस पछाडि फेरि समुद्र मन्थन भयो। तत उच्चै श्रवा नाम भयो भो चन्द्र पाण्डुरा तस्मिन् बले श्रियं चक्रे निन्द्रेश्वर शिक्षया।
त्यस पछाडि त उच्चै श्रवा नाम गरेको घोडा उत्पन्न भयो। त्यो उच्चै श्रवा नाम गरेको घोडा बलि राजाले म लान्छु भनेर आग्रह गरे। बलि राजालाई त्यो उच्चै श्रवा नाम गरेको घोडा प्रदान गरे। इन्द्रले लिएर गए, स्वीकार्य गरे। कौस्तुभ नाम गरेको मणि उत्पन्न भयो। भगवान विष्णुले वक्षस्थलमा स्वीकार्य गर्नुभयो। भगवान विष्णुले कौस्तुभ मणि स्वीकार्य गर्नुभयो। त्यस पछाडि चन्द्रमा उत्पन्न भयो। चन्द्रमालाई भगवान भोले बाबाले जटामा राख्नुभयो र चन्द्रमौली भन्नुभयो। त्यस पछाडि पारिजात उत्पन्न भयो। सुरलोक विभूषणम, देवलोकमा पठाइयो त्यो पारिजातलाई। त्यस पछाडि लक्ष्मीको उत्पन्न भयो। ततस्सा विरभूत साक्षात् कति लक्ष्मी प्रकट हुनुभयो। समुद्रबाट लक्ष्मी प्रकट हुनुभयो। सज्जन, लक्ष्मीलाई नचाहने कोही पनि छैन। सबैले म विवाह गर्छु, म लान्छु भनेर झगडा गर्न थाले। सज्जन, तपाईँ हामी पनि त लक्ष्मीमा झगडा गर्छौँ। लक्ष्मी भनेको ऐश्वर्य हो, सम्पत्ति हो। सबैले झगडा गरे। त्यस पछाडि त्यहाँ एउटा सल्लाह भयो, यिनीलाई वरमाला दिउँ कि देवीलाई। सबैजना आफ्ना आफ्ना स्थानमा लाइन लागेर बसौँ। यो लक्ष्मीले जसलाई माला लगाउँछिन् त्यसैले लक्ष्मीलाई स्वीकार्य गर्ने, पत्नी बनाउने भनेर त्यहाँ सल्लाह भयो। नभन्दै सबै देवी देवताहरू, राक्षस, दानव सबै लक्ष्मीलाई पाउनका लागि सबैजना लाइनबद्ध भएर बसे। मुन्टो न्योरेका छन्, मलाई लक्ष्मीले माला लाउँछिन् लाउँदैनन् भन्दै। अब लक्ष्मी चाहिँ सुन्दर जयमाला लिएर अगाडि बढ्नुभयो। भमराहरू भौँ गरिरहेका थिए। त अगाडि बढ्दा त धेरै धेरै देवी देवताहरू थिए। शङ्कर महाराज हुनुको रहेछ। अब शङ्करलाई चाहिँ पो माला लाउनु पर्यो भनेर चाहिँ शङ्करलाई माला लाउनको लागि आँट्नुभयो। अनि फेरि यसो विचार गर्नुभयो, यिनी त अमङ्गल स्वभाव छ, घरि खरानी घसेर आउँछन्, जिउभरि अनि टाउकाको मान्छेको टाउकाको हड्डीको माला लागेका हुन्छन्। अनि गाँजा र भाङ धतुरो खाएर चौपट गर्छन्। धुवाले म बस्न सक्दिनँ होला तिनीको छेउमा पनि, होइन म शिवजीसँग पनि बिहे गर्दिनँ भनेर शिवजीलाई पनि छोडिदिनु लक्ष्मीले। अलि पर जाँदा त सबै गुण छ, तर एउटा मात्रै अमङ्गल भेटिन्, जो विष्णु भगवान बसिराख्नु भएको छ। त भगवान विष्णुले चाहनु भएको थिएन लक्ष्मीलाई, मलाई नचाहे तापनि म यिनैलाई माला लगाइदिन्छु भनेर नारायण भगवानलाई लक्ष्मीले माला लाउनु भयो। लक्ष्मी नारायण भगवानको लक्ष्मीले नारायणसँग विवाह गर्नुभयो। सज्जन, लक्ष्मीले नारायणलाई किन माला लाउनु भयो भने नारायणले चाहिँ चाहना गर्नुभएको थिएन लक्ष्मीको। जसले चाहना गर्दैन उसैलाई माला लाउँछन् लक्ष्मीले। तपाईँ हामी पैसो सम्पत्ति लक्ष्मी भन्दै मरिहत्या गर्ने पछि भाग्छौँ। त जब हामी चाहिँदैन मलाई भन्ने भावना गरियो भने लक्ष्मी हाम्रो पछि लाग्छ। लक्ष्मी भनेकी यिनी हुन्। सज्जन, एकचोटि नारद यी लक्ष्मी र दरिद्राको भेट भएको छ समुद्र मन्थन, यो समुद्रका किनारमा। दरिद्राले भनिन्छन्, लक्ष्मी तिमी भन्दा म राम्री भनिन्छन्। लक्ष्मीले म राम्री भने झगडा भयो। नारदजी आइपुग्नु भयो। नारदजीले फैसला गर्नुपर्ने भयो। अब लक्ष्मी राम्री भनौँ भने दरिद्राको हातको पिटाइ खाइने भयो। लक्ष्मी राम्री भनिन् भने दरिद्रले पिटाइ गर्ने भए के गर्नु। नारदजीले जाऊ तिमीहरू अलिक परसम्म जाऊ त भन्नुभयो, गए। आऊ त भन्नुभयो, आए। दुइटै राम्री भनिदिनु भयो। कसरी दुइटै राम्री भनेको, लक्ष्मी जाँदा राम्री देखिनौ अनि आउँदा राम्री देखियो, दरिद्र आउँदा राम्री देखिनौ जाँदा राम्री देखियो भनिदिनु भयो नारदजीले। यिनीहरू पनि खुसी भए, दुइटै राम्री पनि भए। त तपाईँ हाम्रा घरमा पनि दरिद्र देवी आइन् भने राम्रो हो त होइन, गइन् भने चाहिँ राम्रो। घरबाट दरिद्र गएको राम्रो, लक्ष्मी गएको फेरि नराम्रो, लक्ष्मी आएको राम्रो। र यसरी लक्ष्मीले नारायणसँग विवाह गर्नु सज्जन र स्वर्गमा पठाइयो तिनीहरूलाई। त्यस पछाडि बारुदी नाम गरेको मदिरा निस्कियो, त्यसलाई दानवहरूले पान गरेर आँखा राता बनाएर लडाइँ कुटाइ गर्न लागे। त्यस पछाडि फेरि शङ्कर मन्थन भयो।
14औं रत्नको रूपमा धन्वन्तरीले अमृत लिएर आए र दानवहरूले त्यो खोसेर लगेर अहम पूर्वम नत्वम इति छ होइन पहिले म खान्छु भनेर यिनीहरूले चाहिँ एकदम म पहिले खान्छु भनेर झै झगडा गर्न लागे। अहम पूर्वम नत्वमिति प्रभु भनेर एउटाले खानलाई यसो हत्केलामा खन्याउँछ, अर्कोले खन्याउन यसो आँट्दा अर्कोले आएर खुद्द टिप्छ। म पहिले खान्छु भनेर अर्कोले फेरि खनाउन खोज्छ, अर्कोले टिप्छ। दानवी प्रवृत्तिमा यही हुन्छ, म पहिले खान्छु भन्ने हुन्छ। तर इसारा गरी यो त दानव हो हजुर, सुदर्शन चक्रले शिर काटिदिइहाल्नु सर्वहानी दानवलाई। त्यति बेरसम्म सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र समन ग्रह थिए, शनि समन थिए, राहु र केतु थिएन। 7वटा ग्रह मात्रै थिए। ब्रह्माजीले अब अमृतपान गरिहाले, अजर अमर भइहाले, ग्रह बनाइदिनु पर्यो भनेर त्यो सर्वहानी दानवको 2टा शरीर र टाउको दुवैलाई राहु र केतु भनेर पठाइदिनु भयो। त सूर्य र चन्द्रमाले अमृतपान गर्दाखेरि इसारा गरेकाले गर्दा आज पनि त्यो बदला तिर्नका लागि शुक्ल पक्षको पूर्णिमामा चन्द्र ग्रहण लाग्ने गर्दछ। कृष्ण पक्षको अमावस्या औँसी तिथिका दिन सूर्य ग्रहण लाग्छ। आज पनि ती सूर्यलाई राहु र केतुले ग्रसित गरेका बेलामा हामी सूर्य ग्रहण लाग्यो भनेर भन्ने गर्दछौँ। आज पनि तिनीहरूले त्यो पहिलेको बदला लिन पानले आएर सहयोग गर्नुभयो। देवताहरूको जित भयो, दानवहरूको हार भयो। यिनीहरूले आफ्ना गुरु शुक्राचार्यसँग गएर आफ्नो दुःखको कुरा सुनाए। गुरु शुक्राचार्यले कुनै समयमा तिमीहरूको जित हुनेछ, समयलाई प्रतीक्षा गर भनेर प्रतीक्षा गराउनुभयो। र प्रतीक्षा गराइसकेपछि एक दिनको कुरा हो, यिनीले एउटा यज्ञ गराए। त्यस यज्ञबाट एउटा सुन्दर रथ उत्पन्न भयो। त्यो रथमा चढेर युद्ध गरे। देवताहरूले हार्न पुगे, देवताहरू लुकेर बसे। कश्यप ऋषि एक दिन घुम्दै घुम्दै आफ्नी पत्नी अदिति कहाँ पुग्नुभयो। अदिति कहाँ जाँदा अदिति मुख न्याउराएर बसेकी थिइन्। दुःखी अनुहार देखेर देवी के भयो, तिमीले आएका अतिथिलाई सत्कार गरेनौ कि पानी चिया पो खुवाएनौ कि के भयो त? यो आश्रम त तिम्रो आश्रम त अत्यन्तै आनन्दमय छैन, अत्यन्तै एकदम फिका परिरहेको छ देवी भनेर भन्दा मेरा छोराहरूले राज्य हार्नु पर्यो, मेरा छोराहरू वनवासमा लुकेर बसेका छन्, मेरा छोराको राज्य फिर्ता गर्ने मलाई छोरो दिनु पर्यो, सन्तान चाहियो भनेर आग्रह गरिन्। कश्यप ऋषिले चाहिँ भन्नुभयो, देवी तिमीलाई म एउटा पयोव्रतको बारेमा वर्णन गरेर सुनाउँछु। पयोव्रत हो, त्यो जुन पयोव्रत गर्यो भने भगवान आउनुहुनेछ तिम्रा गर्भमा भनेर आशीर्वाद दिनुभयो। पयोव्रतको बारेमा मलाई सुनाउनुहोस् न त भन्दा यो पयोव्रत कहिलेदेखि आरम्भ गर्नुपर्छ भनेर सोद्धाखेरि फाल्गुन महिनाको शुक्ल पक्षबाट प्रतिपदाबाट आरम्भ गरेर शुक्ल पक्षको त्रयोदशी तिथिका दिनसम्ममा व्रत बसेर ब्रह्मचर्यमा रहेर अनि पारायण गर्नुपर्दछ। दुधले नै नुहाउनुपर्छ, दुध नै पिउनुपर्छ। पय भनेको दुधले नुहाएर दुधै पान गर्नुपर्छ 12 दिनसम्म। 13 दिनका दिन ठ्याक्क चाहिँ साङ्गे गरियो भने आफूले सोचे जस्तो सन्तान प्राप्ति हुन्छ। र यही कर्म गरिनेले भगवान इनका चाहिँ कश्यपका शरीरमा आएर अंश रूपमा प्रविष्ट हुनुभयो। कश्यप र अदितिको गर्भाधारण संस्कार भयो र यहाँबाट आज भगवान स्वयं आउने प्रतिज्ञा गरेर भगवान आउनका लागि तयारमा रहनुभयो। जब समय बित्दै गयो, 9 महिना पूर्ण भएर जब 10 महिना लाग्यो, 10 महिना लागेपछि त द्वादश्याम सविता तिष्ठन् मध्यम दिन गतो नृपा विजया नाम सा प्रोक्ता यस्याम जन्म विदुर हरे। भगवानले आज वामन रूप लिएर अवतार धारण गर्नुभयो। भदौ महिनाको द्वादशी तिथि शुक्ल पक्ष अभिजित मुहूर्तमा भगवानको जन्म भयो। भक्तवत्सल भगवानको गाउन लागे, गन्धर्वहरू आएर गाउन लागे, अप्सराहरू नृत्य गर्न लागे। सम्पूर्ण त्यो दितिको आश्रम फुलले भरिएको छ। आनन्दमा भएका छन्, झुमेका छन्, नाचेका छन्, आनन्द गरेमा रहेका छन्। आनन्द गन्ध भगवानको आफूलाई नबिर्सौँ हामी स्वरूपको गरौँ है चिनारी। सुमार्गको बाटोलाई भुलेर नबसौँ है भविष्य बिगारी। आफूलाई नबिर्सौँ हामी स्वरूपको गरौँ है चिनारी। जल गर
गन्धर्वहरूले गान गर्न थाले, अप्सराहरू नृत्य गर्न थाले र त्यस पछाडि सबैजनाले वामन भगवान सानो सानो छोटो पुड्के भगवान हुनुहुन्थ्यो, सानो रूपमा हुनुहुन्थ्यो। सबैले देखेर आनन्दित भए। तम वटुण्डानम भगवान यज्ञतिर प्रस्थान गर्नुभयो। छत्रम सदन्नम सजलम कमण्डलु लिएर जानु हो छाता ओढेर। त जाने बित्तिकै त त्यहाँ पुग्ने बित्तिकै त बलिले स्वागत गरे। हजुर स्वागत छ हजुरलाई, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षिणां तपसाक्षान् मल्ये त्वार्यवपूर्धरम्। हजुर तपाईलाई स्वागत छ। ते नमस्तुभ्यं, अस्तु हजुरलाई नमस्कार छ। हजुर आएर मेरो यज्ञ आज अपूर्ण हुँदै गरेको यज्ञ पूर्ण हुने भयो। आज मेरा पितृहरू प्रसन्न हुने भए। तपाईँ मेरा घरमा आइदिएकाले गर्दा मेरो घर पवित्र भयो। पितृहरू पनि तरेर जाने भए। तपाईँ हामीले पनि हाम्रा घरमा आएका पाहुना आउँदा यति प्रसन्न बन्न सक्नुपर्छ सजन। यहाँबाट हामीले सिक्नुपर्छ यही। त हाम्रा घरमा आउँदा हाम्रो घर पवित्र भयो, पितृहरू तर्ने भए भन्ने, अनि त्यसरी स्वागत गर्ने, पाहुनालाई खुवाउने। आज तर मलाई धेरै होइन, 3 पाइला जमिन चाहिएको छ। तस्मात् गतो महिमीषद् वृडेहं वरदर्शभात् पराणि त्रिदैत्येन्द्र संहितानि परा मम। मलाई मेरा पाइलाले साना साना पाइलाले नापेर 3 पाइला जमिन दिनु होला हजुरले। मलाई अरू धेरै कुरा केही चाहिएको छैन। हात्ती घोडा सुन चाँदी पुत्र कन्या ब्राह्मणकी छोरी केही चाहिएको छैन। 3 पाइला जमिन भए यो सानो मान्छेलाई अकिन्चनलाई पुगिहाल्छ। यसो दिनु पर्यो भनेर अनि विद्याबलीले एउटा सुनको उसमा लोटामा पानी लिएर आइहालिन् टुक्टुक्क। त्यतिखेर गुरु शुक्राचार्य भन्छन्, एकछिन पख ए सबै रोचने साक्षात् विष्णु हो अविनाशी। कश्यप र अदितिका घरमा देवताको कार्य सिद्ध गर्नका लागि, राज्य फर्काउनका लागि माग्न भनेर आएको हो। त्यसै कारणले गर्दा यसलाई नदिनु होला। एउटा पाइलाले अतल वितल सुतल धरातल मातल सातल नापिदिनेछ। अनि अर्को पाइलाले आकाशमा रहेका भूलोक भूलोक स्वलोक जनलोक महलोक तपलोक सबै नापिदिनेछ। अनि तिम्रो बस्ने ठाउँ कहाँनिर रहन्छ, तिम्रो त बिजोक हुनेछ। दिन्न भन बाबु भन्नुभयो। तब त्यतिखेर उनले म त दिन्छु हजुर दिन्छु भनेर प्रतिज्ञा गरिसके। तब शुक्राचार्य आफ्नो नीति भन्छन् फेरि, धर्माय यशसेरताय कामाय स्वजनाय च। हो भने 5 ठाउँ आफूले कमाएको सम्पत्ति भाग लाउनुपर्छ। शुक्राचार्य भन्छन् आफूले कमाएको सम्पत्ति 5 भाग लाउनुपर्छ। 1 लाख रुपैयाँ कमाइयो भने 5 ठाउँ तयार पार्नुपर्छ 20,000 को दरले। 5 वटा फुत्रुके ल्याउनुपर्छ, 5 वटा भाँडा ल्याउनुपर्छ। अनि 5 त यसरी 5 ठाउँ विभाजन गरियो सम्पत्ति भने आनन्द हुनेछ। त्यस कारणले यहाँ शुक्राचार्य गुरु बलिलाई के भन्दै हुनुहुन्छ भने सम्पत्ति त 5 भागमा बाँड्नु पर्ने हो। 5 भागको 1 भाग मात्रै धर्ममा खर्च गर्नुपर्ने हो, दान गर्नुपर्ने हो भने तपाईले त जम्मै खर्च गर्दै हुनुहुन्छ। किन तपाईको सबै सकिदिन्छ यो बामनले। यो त भगवान हो, विष्णु हो, बामनबाट आएको छ। यसकारणले गर्दा 1 भाग दिनुहोस् भनेर भनेपछि होइन म त दिन्छु, दिने भनेको कुरो त म दिन्छु भनेछन्। त्यस पछाडि एउटा नीति, दिन्छु भनेको कुरो मैले दिन्न भन्दा असत्य हुन्छ, बोलेको कुरो झुटो हुन्छ, म दिन्छु भनेछन् बलिले। त्यस पछाडि शुक्राचार्यले एउटा नीतिको कुरा गरे। यति ठाउँमा चाहिँ दिन्छु भनेर नदिँदा ढाँट्दा पनि पाप लाग्दैन। कस्ता ठाउँमा ध्यान दिएर सुन्नु होला। श्रीमती नारी जातिलाई प्रसन्न गराउँदाखेरि ढाँटेको कुरा होइन। श्रीमती रिसाएर चौपट नरिसाउन हो, चन्द्रमा बनाएर लगाइदिउँला, मङ्गलसूत्र बनाएर लगाइदिउँला भनेर चाहिँ फकाइयो भने अनि त्यतिखेर प्रसन्न भएकी हुन्छन् श्रीमती अथवा आफ्नै आमा दिदी बहिनी जो होस्, प्रसन्न गराइन्छ स्त्रीलाई। पछि अस्ति मङ्गलसूत्र बनाइदिन्छु भनेर भने होइन, चाहियो मङ्गलसूत्र भनेर स्त्री जातिलाई फकाउनका लागि, प्रसन्न गराउनलाई ढाँटेको दोष लाग्दैन भनेको हास परिहास गर्दा, नर्मल भनेको हास परिहास गर्दा, कहिलेकाहीँ रिला गर्दा, ठट्टा गर्दै जिस्केर भनेको कुरो पनि दिन्छु भनेको कुरो नदिँदा दोष लाग्दैन। एउटा फेरि चाहिँ अलिअलि ढाँटेको दोष लाग्दैन। त अब विवाह गर्न गयो सबै कुरो मिल्छ, अलिकति पढाइले मिल्दैन।
भक्ति अर्थ भनेको जागिर। कहीँ टिचिङ गरिँदैछ, कहीँ हस्पिटलमा काम गरिँदैछ, कहीँ के गरिँदैछ, केही विशेष कामले जान पाइएन, 5-7 दिन गइएन, नगएपछि त आफूलाई निकाल्नै भयो जागिरबाट। निकाल्नै भइसकेपछि अब आफूले चाहिँ आफ्नो वृत्ति हरण हुँदैछ, जागिरबाट निक्लिनु पर्दैछ भने घरमा बिचरा सुतिरहेका बालाई चाहिँ उहाँ गएर चाहिँ निवेदन दिएर मेरा बा चाहिँ साह्रै बिमारी भएर मैले घोपा लगेर आएको भनेर ढाँटेर पनि आफ्नो वृत्ति जोगाउन सकिन्छ। मर्ने बेला भयो भने ढाँट्दा बाँचिन्छ भने जे भन्दा बाँचिन्छ त्यही भनेर बाँच्नु। ब्राह्मणको हत्या हिंसा हुँदैछ भने जे भनेर ढाँट्दाखेरि हुन्छ त्यही भनेर जोगाउनु, दोष लाग्दैन भन्नुभयो शुक्राचार्यले। अब यहाँ के भन्न खोज्नु भएको भने तिम्रो वृत्ति हरण हुँदैछ, तिम्रो सर्वस्व सकिँदैछ, तिमीले दिन नभन्दा दोष लाग्दैन किनकि तिम्रो वृत्ति हरण खाने जीवीको हरण हुँदैछ भनेर भनेपछि अब त म नदिकन सक्दिनँ, मैले दिन्छु भनेपछि दिन्छु भने झन् विन्ध्यावलीले त्यो सुनको कलश झारीले त्यो एउटा पाल भएको त्यो जुन हुन्छ नि लोटा अगाडि त्यो पानी आउने भएको त्यो लिएर आइन्। सङ्कल्प गर्नको लागि कुश यसो हातमा लिएर पानी लिनका लागि पानी खन्याएको त पानी आउँदैन। शुक्राचार्य गुरुजी गएर त्यो लोटाको त्यो टुटीमा गएर बसेछन्। भगवानले थाहा पाउनुभयो, कुश ल्याएर कुशले यसो घोचिदिनु भयो, शुक्राचार्यको एउटा आँखो फुट्यो। त्यो आँखो हो ज्ञानको आँखो, अर्कालाई दान नगर्नु भनेर रोक्नेवालाको एउटा ज्ञानको आँखो फुटेको हुन्छ। अनि त्यस पछाडि शुक्राचार्यलाई साह्रै रिस उठेछ, दे रहा है कोही, ले रहा है कोही, अकालमा मेरो एक आँख खोइ हुन्छ कि हिन्दीमा। कसैले दिँदैछ कसैले लिँदैछ, अकालमा मेरो एउटा आँखो मात्रै गयो, मलाई न के पाउनु न मेरो जानु। अर्काले सुतल तलातल मातल रसातल पातल नापिदिनु भयो, अर्को पाइलाले भुलोक आदि नापिदिनु भयो, अर्को पाइलो कहाँ राखौँ भनेर आग्रह गर्नुभयो र तेस्रो पाइलो राख्ने त ठाउँ नै भएन। राखिदिनु भनेर पाइलो राख्न लाउनु भयो, तेस्रो पाइलो भगवानले शिरमा राखिदिनु भयो। अनि त्यस पछाडि चाहिँ अब तिनै पाइला पूर्ण नाप्नुभयो भगवानले र त्यस पछाडि भगवान यति प्रसन्न हुनुभयो, प्रहलादजी पनि त्यहाँ आउनुभयो र त्यस पछाडि बलि अब म तिम्रो यो कामदेखि धेरै प्रसन्न भए, म साह्रै खुसी छु र म धेरै खुसी छु भनेर बलि प्रति भगवानले सहानुभूति प्रकट गर्नुभयो। अनि त्यस पछाडि भगवानले बलिलाई के भन्नुभयो भने जाऊ तिमी सुतल लोकमा जाऊ, सुतल लोकमा म तिम्रो के गर्नेछु, सधैँभरि रखवाला गर्नेछु, ड्युटीमा बस्नेछु म तिम्रो र सधैँभरि तिमीले मलाई देख्नेछौ भनेर प्रहलाद सहित अनि बलिलाई सुतल लोकतिर पठाइदिनु भयो सज्जन र सुतल लोकतिर भगवानले पठाइदिनु भयो। अनि त्यस पछाडि बलि राजासँग भगवानले कार्तिक महिनाको कृष्ण पक्षको औँसी अनि शुक्ल पक्षको प्रतिपदा र शुक्ल पक्षको कार्तिक शुक्ल द्वितीया यी तीनवटा दिन मलाई राज्य गर्न दिनुहोला हजुरले, म यही वरदान माग्छु। अब यो सर्वस्व तपाईँलाई मैले दान त दिएँ, यो तपाईँकै भयो भगवान, तर 3 दिनका लागि यो विश्व ब्रह्माण्ड मलाई दिनुहोला। 1 वर्षमा 3 दिन मेरो राज्य हुनेछ, मेरो हुकुम चल्नेछ भनेर मागेपछि भगवानले तथास्तु भनिदिनु भयो र त्यतिखेर भगवानलाई शिरम देही भनेर शिर देऊ भनेर शिरमा पाइलो राखिदिएकाले गर्दा देउसुरे भयो र 3 दिन चाहिँ आफ्नो राज्य मागेकाले गर्दा यिनको यो देउसी भैलो चल्यो। तपाईँ हामी पनि कार्तिक महिनाको कृष्ण पक्षको औँसीमा देउसी भैलो खेल्न निस्किन्छौँ, भैलो खेल्न अनि प्रतिपदा र द्वितीयसम्म खेल्छौँ, त्यसपछि खेल्दैनौँ किनकि अनि त्यो देउसी खेल्दा तपाईँ हामी के भन्छौँ, हामी त्यसै आएका होइनौँ, बलिराजाको हुकुमले गर्दा आएको भन्छौँ नि। हो, बलिराजाले 3 दिन राज्य गर्न पाएका छन्, भगवानले आशीर्वाद दिनुभएको छ सजन। आज तिनी बलिले राज्य गरे, सुतल लोकमा गएर बस्न लागे सजन। त्यस्तो खालको देउसी भैलो कार्यक्रम तपाईँ हामी पनि अब एकछिन देउसी खेलौँ। आनन्द खेलौँ है भाइ हो
वर्षमा तिनको चाड बडा मनाउन आएको रामरी मना खोलाको खम्मा धेरै सम्मा मात्र होइन सारा संसार डुल्नै पर्ने आउँदैछ है गुरु आउँदैछ आनन्द गम्ब भगवानको यसरी यो देउसी भैलीको प्रथा यहाँलाई आपत पर्यो। लक्ष्मीले गएर बहिनी भगवान वामन भगवान बन्नुभएका विष्णुलाई आज बलिराजाले प्रदान गर्नुभयो र लक्ष्मीले आफ्ना स्वामीलाई लिएर वैकुण्ठतिर जानुभयो। भक्तवत्सल भगवानको आफ्ना आश्रममा मलाई लानुहोस् भनेपछि तलाउमा राखे, तलाउ भरियो, खोलामा लगे अनि खोलामा पुगेपछि समुद्रमा पुगेपछि आजका 7औं दिनमा समुद्र विश्व प्रलय हुनेछ, सप्त ऋषि आउनेछन्। हे सत्यव्रत तिमी नाउमा बस्नेछौ, एउटा सिंह भएको म माछो हुनेछु अनि एउटा नाग आउनेछ वासुकी, त्यो नागको नाउको त्यो नाउमा बाँधिदिनु, एउटा त्यो नागमा जुन माछो हो माछाका सिङमा नाउको त्यो डोरी एकपट्टि बाँध्नु एकपट्टि नाउमा बाँध्नु, म खिचेर लाने जस्तोलाई कालीको समयभरि भनेर आग्रह गर्नु। 7औं दिनमा जलधारा वर्षा भयो, त्यस्तै कर्म भयो र सर्प आयो, त्यो सर्पको एकपट्टि नाउमा एकपट्टि त्यो माछाको सिङमा बाँध्नु भयो। सुतल लोकमा पुगेर चाहिँ त्यहाँ जो केही त्यो एउटा राक्षस थियो हयग्रीव नाम गरेको, त्यो हयग्रीव नाम गरेका राक्षसले चारै वेदलाई लुकाएर लगेको थियो, त्यसलाई मारेर आज ब्रह्माजीका मुखबाट भित्र बाहिर गर्ने चारै वेदलाई फिर्ता गर्नुभयो भगवानले। यसरी मत्स्य अवतार धारण गर्नुभयो र त्यतिखेर राजा सत्यव्रतलाई भगवानले दिएको उपदेशलाई मत्स्य पुराण भन्ने गरिन्छ, जुन पुराण 5औं दिनमा पनि आज तपाईँ हामी पुराण सुन्न पाइरहेको अवस्था रहेको छ सज्जन। यसरी अष्टम स्कन्धका 24 अध्यायमा यसरी मत्स्य अवतारको प्रसङ्ग सुनाएर अष्टम स्कन्ध पूर्ण भयो। भक्तवत्सल भगवानमा सूर्य वंशको विस्तार आउँछ र सूर्य वंशको विस्तार 9औं स्कन्ध प्रारम्भ गर्नुभन्दा अगाडि एउटा तपाईँ हामी भक्ति भजन सुमधुर भक्ति गानलाई श्रवण गरेर अनि ईश्वरको भक्ति गर्नु नै पर्ने भनेर बैरागी, मर्नको लागि अवसर खोज्दै काहिर छ अगाडि। ईश्वरको भक्ति गर्नु नै पर्ने भनेर बैरागी। राम भगवानको कथा हुनेछ र रामचन्द्र भगवानको कथा पश्चात कृष्ण कथा भगवान गोविन्दको प्राकट्य आज हुँदैछ। अब हाम्रो 11:30 र 11:45 को भित्रमा हामी कृष्ण भगवानको झाँकी सहित यहाँ कथा प्रस्तुत गर्नेछौँ। यहाँहरू सबैजना उपस्थित हुनुहोला। मन्मन्तराणि सर्वाणि योगतानि श्रुतानि मे वीर्यान्यनन्त वीर्यस्य। हजुरले सुखदेव स्वामीलाई गंगा नदीका किनारमा सोध्नुभयो, गुरुजी हजुरले मलाई अनेक प्रकारका कथाहरू सुनाउनु भयो, मलाई मन्वन्तरका कथा सुनाउनु भयो,
र अब तपाईले मलाई सत्यव्रत नाम गरेको राजाको बारेमा पनि सुनाउनुभयो, त्यसको वंशको बारेमा मलाई आज वर्णन गरेर सुनाउनुहोस् भनेपछि सूर्य वंशको वर्णन त 100 वर्षमा पनि गर्न सकिँदैन। जति सक्छु म यथासम्भव म संक्षिप्त रूपमा आफूले जाने अनुसारको वर्णन गरेर सुनाउँछु। सुन्नुहोस् सूर्य वंशको बारेमा। सबैभन्दा पहिले ब्रह्मा जन्मिनुभयो। भगवान विष्णुका नाभिबाट कमलमा ब्रह्मा र सबैभन्दा पहिले ब्रह्माको उत्पत्ति भयो सज्जन। र त्यस पछाडि मरीचिको जन्म भयो, ब्रह्माका पुत्र मरीचि। मरीचिका पनि पुत्र छोराको नाम कश्यप र कश्यपका पनि छोराको नाम विवस्वान, जसलाई श्राद्ध देव पनि भनिन्छ। जो राजा सत्यव्रत नै श्राद्ध देव भएर आएका हुन् र जसको नाम यी श्राद्ध देवकै नाम सत्यव्रत पनि भन्ने गरिन्छ। र यिनकै वंशबाट सूर्य वंश चलेर गयो। श्राद्ध देव र संज्ञाबाट सन्तानहरू नभएर पुत्रेष्टि यज्ञ गरे। पुत्रेष्टि यज्ञ गर्दा गुरुजीहरूलाई होम गर्न लाउँदा यिनकी पत्नीले छोरी जन्मिउन् भनेर सम्पत्ति पैसो दिएकी थिइन् र राजाले छोरी जन्मियोस् भनेर आग्रह गरेका थिए, कामना गरेका थिए। पछि गएर होता हवन गर्नेले छोरी जन्मने मन्त्र पढेर होम गरेकाले गर्दा छोरी नै जन्मिन्। इला नाम गरेकी छोरी जन्मिन्। राजा दुःखी भए। वशिष्ठ गुरुजीले इलालाई छोरीलाई छोरो सुद्धिम्न बनाइदिनु भयो र एक दिन शिकार खेल्नका लागि जङ्गलमा जाँदा अम्बिका नाम गरेका वनमा पुग्नुभयो। त्यो वनमा पुग्दा त पुरुष जाति वर्जित गरेको थियो ब्रह्मा विष्णु र महेशदेखि बाहेक। आज पनि त्यो इलावृत खण्डमा अम्बिका वनमा पुग्यो भने छोरो मान्छे छोरी भएर फर्केर आउनेछ, त्यस्तो स्थान रहेको छ। घोडा पनि घोडी, कुकुर पनि कुकुर नै भइन्। यस्तो अवस्था भयो। अब के गर्ने? र यो कुरो थाहा पाएपछि आज गुरु वशिष्ठसँग सत्यव्रत राजाले जो कुरा गरिसकेपछि शङ्कर भगवानको उपासनाद्वारा मासम पुमांस भविता, माँ 1 महिना मात्रै पुरुष हुने 1 महिना स्त्री नै हुने कुरा शङ्करले बताएपछि भगवान शङ्करले आशीर्वाद दिएपछि स्त्री भएका बेलामा जङ्गलमै बस्दै यिनी सत्यव्रतका पुत्र यिनी इला पहिले भएर अनि पछि सुद्धिम्न भएका राजा त पछि छोरी भएका बेलामा जङ्गलमा बस्दै छोरा हुँदा आएर राज्य गद्दीमा बसेर राज्य गर्थे। जङ्गलमै भएका बेलामा चन्द्रमाका छोरा बुध आए र बुध र यिनीबाट सन्तान एउटा पुरुरवा भयो र पुरुरवालाई राज्य गतिमा राखेर आफू जङ्गलतिर गएर हरिनाम गाउँदै परम गतिलाई प्राप्त गरे। यो जङ्गलमा अम्बिका नाम गरेका वनमा चाहिँ किन पुरुष जाति स्त्री बन्दछन् भनेर राजा परीक्षितले सोद्धा सुखदेव स्वामीले भन्नुभयो एक दिनको कुरा हो। सप्तऋषि दर्शन गर्नलाई आउँदै थिए यही बाटो। भगवान शङ्कर आफ्नी पत्नी पार्वतीका साथमा क्रीडा गर्दै हुनुहुन्थ्यो। त सप्त ऋषिहरू आएको देखेर पार्वती लज्जित भइन्, डराइन्, लजाइन्। भगवान भोले बाबाले भन्नुभयो म श्राप दिन्छु जङ्गललाई, आजदेखि ब्रह्मा विष्णु महेश म 3 जनादेखि बाहेक आयो भने सबै पुरुष पनि नारी हुनेछन् भनेर आशीर्वाद दिनुभयो अथवा श्राप गर्नुभयो त्यो जङ्गललाई। त्यो ती ऋषिहरू पहिबाट फर्केर गए र यस पछाडि पुरुरवाले राज्य गद्दीमा राज्य गरे। अब यसरी चाहिँ आफ्ना पुत्रको विनाश भएपछि यिनीहरूले पुत्रेष्टि यज्ञ गरे। इक्ष्वाकु, नृग, शर्याति, दृष्ट, धृष्ट आदि गरेका सन्तानहरू भए र तिनीहरूमा सन्तान मध्येहरूमा पृषत्र नाम गरेका सन्तानको यहाँ सर्वप्रथम कथा आउने गर्दछ। र यी पृषत्रले गुरु वशिष्ठका घरमा गाईको पालन गर्ने गर्दथे। एक दिन बाघले आएर गाईलाई खान खोज्दा बाघलाई काटेको तर गाईलाई काटिएछ, बाघको त कान मात्रै काटिएछ। जा त दुष्ट त राक्षस बनिनु भनेर श्राप गर्नुभयो। कवि कान्छो छोरो थियो। कान्छो छोरो भगवानको भक्ति गरेर राज्य चाहेन। अर्का छोरा थिए शर्याती नाम गरेका छोरा। यिनकी छोरीको नाम सुकन्या थियो। जङ्गलमा शिकार खेल्न जाँदा यिनी सुकन्याले च्यवन ऋषिको आँखा फोडिदिन् र च्यवन ऋषिलाई आज आँखा फोडेकाले गर्दा मेरो सहारा आँखा हुन्, आँखा मेरा तिम्री छोरीले फुटाइन्, तिम्री छोरी मलाई विवाह गरेर देऊ भनेर ती शर्याती राजासँग च्यवन ऋषिले माग्नुभयो। छोरीलाई विवाह गरेर दिएर घरमा गएर आफ्नो सबै वृत्तान्त रानीलाई सुनाए। रानी दुःखी भइन् र कालान्तरमा पछि भेट नजाने भनेर कालान्तरमा पछि भेट्नका लागि राजा गए। जाँदा त अश्विनी कुमारले आज च्यवन ऋषिलाई तन्दुरुस्त बनाएको देखेर तिमी परपुरुषसँग किन बसेकी छोरी भनेर गाली गर्दा हजुरकै जन्म भनेर यिनले आग्रह गरिन्। र त्यस पछाडि ती अश्विनी कुमारलाई यिनले यज्ञमा भाग दिएका थिए। देवराज इन्द्र आए। देवराज इन्द्रलाई स्तवन विद्याद्वारा हात वज्र उठाएका बेलामा ठाडोको ठाडै पारिदिनु। त्यस पछाडि यिनले क्षमा मागे
इन्द्रले त्यस पछाडि यी अश्विनी कुमारहरूले त्यस पछाडि यज्ञमा भाग पाउने गरेका छन्। भाग पाउन थाले र अर्का पुत्र थिए नभग नाम गरेका। नभगका पनि छोराको नाम नाभाग। यिनले भागै पाएका थिएनन्। त यज्ञमा आफ्ना यिनीहरू दाजुभाइ धेरै थिए। यिनी गए घर छोडेर। दाजुभाइहरूले सम्पत्ति बाँडे। सम्पत्ति बाँड्दाखेरि भाग लागेन उनीलाई थियो। किन छैन, आउँदैन, जोगी भएर हिँडेको आउँदैन होला भनेर भाग लगाएन। कति फर्केर आए, आउँदा त भाग खोइ मेरो भनेको आमा बुवा तेरो भाग भनेछन्। आमा बुवा पाल्नु पर्ने सम्पत्ति छैन। आमा बुवालाई पालेर बसेका थिए। त यज्ञमा हवन गर्ने यज्ञ होत्रिय ब्राह्मणहरूले 6 दिनको दिन मन्त्र बिर्सिन्थे। तिमीले त्यो मन्त्र पढिदिनु भनेर पठाए। पिताजीले तिमीले मन्त्र पढ्नेपछि स्वर्ग पाए। पितालाई थुनेर आफैले थुनेर आफू राज्य गद्दीमा बसेको थियो। र यिनका बुवाको भाइ काका हुनुहुन्थ्यो देवक। देवककी एउटी छोरी थिइन् देवकी। कसैले राम्रो मान्दैनथे कंसलाई। अब यी जनताको भावनालाई जितौँ, जनतालाई को चाहिँ मन जितौँ भनेर अब विवाहमा बहिनीको विवाह धुमधाम तरिकाले गर्छु भनेर देवककी छोरी देवकीको विवाह, काकाकी छोरी तिनको विवाह चाहिँ वसुदेव आफ्ना मित्रलाई गएर भनेछन् तिमीलाई म मेरी बहिनी काकाकी छोरी बहिनी विवाह गरेर दिन्छु, तिमीले बेहुलो भएर आऊ भनेपछि वसुदेवले पनि ओहो देवकी जस्ती कन्यासँग विवाह गर्न पाउनु त मेरो अहोभाग्य हो भनेर दुलाहा भनेर बेहुलो भनेर आउनुभयो। विवाह भयो सज्जन। त्यतिखेर पहिलेको विवाहको चलनमा के थियो भने परसम्म आफ्नो छोरी चेलीलाई पुर्याउन माइती जाने चलन थियो। रथमा लिएर जान्थे, डोलीमा लिएर जान्थे, परसम्म पुर्याउन जान्थे, पुर्याएर फर्केर आउँथे, यस्तो चलन थियो। यतिखेर जब कंसले बहिनी देवकीलाई विवाह गरेर पठायो त्यसदेखि यता कसैले पनि चेलीबेटी पुर्याउन जाँदैन। बिहे गरेर दिन्छ, आँगनबाटै बरु रुन्छ, बिहानदेखि बेलुकैसम्म, बेलुकादेखि बिहानसम्म बरु रुन्छन्, तर पुर्याउन जाँदैनन्। किन होला? पुर्याउन नगएको कारण चाहिँ अब यहाँ सुन्न पाउनुहुन्छ तपाईहरु। आकाशवाणी भइदियो पुर्याउन जाँदा जाँदै बाटैमा उग्रसेन सुत कंस स्वसुप्रिय चिकीर्षया रश्मिन हयानम जग्रार कुइरत सतेर्वृत। हजारौं दासी हजारौं रथ घोडा दिएको थियो। जाँदाखेरि त बाटामा चाहिँ आकाशवाणी भयो अस्यस्त्वाम अष्टमो गर्भो हन्तायम वर्षे बुधा। हे अज्ञानी, हे अबुधा अज्ञानी, त आज सबै जनताको मन जित्नका लागि, भावना जित्नका लागि बहिनी काकाकी छोरी बहिनीको देवकीको बिहे गरेर त पुर्याउन त जाँदैछस्, तर त्यही बहिनीको गर्भबाट जन्मेको 8औं नम्बरको छोरोद्वारा तेरो मृत्यु हुन्छ, तँलाई मार्ने, तेरै भान्जाले तँलाई मार्ने छ भनेर आकाशवाणी भयो। तब त त्यो दुष्ट त हो थपक्क रथ रोकेर जुरुक्क भुइँमा ओर्ल्यो। आफ्नै बहिनीको हेर्नु विवाह गरेर दिएको दिन बेहुली पुर्याउन जाँदै गर्दा बाटोमा त वसुदेवले लिएर जाँदै थिए। च्याप्प समात्यो। अनि वसुदेव हेरिरहेका छन् बेहुला चाहिँ। हे मित्र, के गर्न आँट्नुभएको तपाईँले? आफ्नै बहिनीलाई कहाँ बेका दिने, के गर्न आँट्नुभयो भन्दा त म यसलाई मार्छु भनेर एकदम म्यानबाट तरबार निकालिहाल्यो। उसले दाबबाट खुकुरी निकालेर अब म मार्छु यसलाई भगिनी। आफूले जन्माएकी छोरी छोरी एउटी भई, अनि आफ्नै बहिनी छोरी भई, दुईटी छोरी। भाइले विवाह गरेर ल्याएकी भाइ बुहारी छोरी हुन्, तिनलाई छोरी भनेर बोलाउनुपर्छ। अनि छोराले विवाह गरेर ल्याएकी बुहारी छोरी, तिनलाई छोरी राख। हामीबाट जन्मेका सन्तान जति तिमीलाई दिन्छौँ, तिमी मार्दै मार कि देऊ कि जे गर, सन्तान भान्जा भान्जे तिम्रै हुन्, जन्मै हामी दिन्छौँ। हो त पक्का? पक्का। लगेर मथुरामा लगेर काल कोठरीमा थुन्यो। आज पनि भगवान श्रीकृष्ण जन्मेको ठाउँ नन्दबा के अरे यशोदा के अरे वसुदेव र देवकीको त्यहाँ कालकोठरीमा बसेको चाहिँ तपाईँ हामीले मथुरा गयौँ भने देख्न पाउँछौँ। वृन्दावन गयौँ भने मथुरा अलिकति थोरै टाढा होइन, 5 किलोमिटर मात्रै हो। त्यहाँ गएर चाहिँ तपाईँ हामी जाँदा कृष्णको जन्मेको ठाउँ हेरेर आउनु होला। मथुरामा 1100 वर्ष बित्यो। त्यो 5100 वर्ष मात्रै हुँदैछ कि त्यहाँनिर त्यो भवन अझै पनि जीर्ण रूपमा छ, तर त्यसलाई एकदम व्यवस्थित तरिकाले बनाइएको छ। तपाईँ हामी पनि गयौँ भने त्यहाँ दर्शन गरेर आउनु होला। साक्षात् वसुदेव र देवकी र कृष्णको त्यहाँ प्रतिमूर्ति पनि राखिएको छ, तपाईँ हामी आज पनि देख्न पाउँछौँ। कुरा हो जब गरुड बाहिर निस्केका थिए, हाँसकी पत्नी हंसी थिए, ती हंसी प्रति गरुडजीले विषयको आशा राखेर दौडिए। यो देखेर ब्रह्माजीलाई रिस उठ्यो र गरुडजीलाई गाली गर्नुभयो। दुष्ट, त आज हाँस प्रति यस्तो अभद्र व्यवहार गर्छस् भनेर गाली गर्नुभयो ब्रह्माजीलाई। त्यतिखेर गरुडजीले श्राप गरे, ब्रह्माजी
म त पक्षी हुँ, पक्षीप्रति आशा राखेर कुदिरहेको छु, दौडेको छु। तपाईँ त आफ्नै पुत्रीप्रति, आफ्नै छोरीप्रति विषय आसक्त भएर दौडिनु परोस् भनेर श्राप गरे। पछि सरस्वती जन्मिन्, ब्रह्माजी पछि लाग्नुभयो सरस्वतीका पछि, पख भन्दै। त ब्रह्माजीका 6वटा छोरा, मरिची आदि गरेका 6वटा छोराले देखे, पिताजी के हो हाल चाल, लाभ हुँदैन तपाईँलाई, गाली गरे। रिस उठेछ ब्रह्माजीलाई, दुष्ट हो, यतिखेर तिमीहरू मलाई हप्काउने, जाओ राक्षस भएर जन्मिनु 6वटा भनेर श्राप गर्नु। ती 6वटा हिरण्यकशिपुका गर्भमा राक्षस भएर जन्मे। त्यतिखेर पिताजी हाम्रो मुक्ति चाहिँ कहिले हुन्छ त भन्दा तिमीहरू गएर राक्षसका कुलमा गएर जन्मिन्छौ 6वटा। यस पछाडि मरेर फेरि देवकीका गर्भमा गएर 6वटा जन्मिन्छौ। ती 6वटा जन्मिसकेपछि पीतसे समगलाभृत कृष्ण भगवानको जुठो स्तनपान गर्यो भने मुक्ति हुन्छौ, नभए मुक्ति हुँदैन कहिले पनि भन्दैको थियो ब्रह्माजीले। अब यिनीहरू देवकीका गर्भमा त जन्मेर आए 6वटा, कृष्णभन्दा त अगाडि नै जन्मेर आए। अब कृष्ण जन्मिँदा ओर्दा त लगभग यिनीहरू 10 वर्ष, 20 वर्ष, 22 वर्षका हुन्थे। अनि कृष्ण भगवानले पान गरेको जुठो स्तनपान कसरी गर्न पाउँथे त यिनीहरूले? यिनीहरूको मुक्ति हुँदैन थियो। त्यही भएर नारदजीले यिनीहरूलाई मारो भने अहिले पछि गएर देवकीले मेरा साना साना मरेका बालक म हेर्न चाहन्छु भनेर माग्छिन्। अनि कृष्णले बलरामले ल्याउँछन्, तर जस्ता मारेको त्यत्रै हुन्छन्। कृष्णले पान गरेको जुठो दुध पान गरेर अनि यिनीहरू मुक्ति हुन्छन् भनेर चाहिँ नारदजीले यो काम गर्नुभएको। जब यो कथा तपाईँ हामीले सुन्यौँ त हामीलाई आनन्द आउँछ कि नारदजीले नराम्रो गरेका रहेछन्। त्यसै कारणले गर्दा ज्योतिषमा एउटा कुण्डलीमा ज्योतिष हेर्दाखेरि 8औं स्थानमा चाहिँ सूर्य छ भने मर्न दिँदैन भन्ने कुरो थाहा पाइएन भने त ज्योतिष भगवान त फ्याट्टै मर्छस् भनिहाल्छु म। त मलाई त्यो पनि थाहा हुनु पर्यो कि यो ग्रहले चाहिँ फेरि मर्न दिँदैन है, केही हुन दिँदैन, अनि मात्रै मैले भविष्यवाणी गर्न सक्छु, नत्र मैले गर्नु हुँदैन। मतलब शरणागतं कृष्ण स्वागतं सुस्वागतं शरणागतं कृष्ण। पक्षको अष्टमी तिथि राति 12 बजे जन्मदिनु हो। मुमुचुर मुनयो देवा सुमनां सिमुदानविता मन्दं मन्दं जलधरा जगर्जोरनुसागरम। देवताले आएर फुलको वर्षा गरे अनि आकाशमा घडङ गरेर आवाज आयो, मन्द मन्द सानो बिस्तारै पानी वर्षा भयो, जल वर्षा भयो। त भगवान सुन्दर श्रीकृष्णको जन्म भयो। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मङ्गलकौस्तुभं प्रियं स्फीताम्बरं सान्द्रपयोदसौभगं तमद्भुतं बालकमम्बुजेक्षणं। बालकको जन्म त भयो, तर अद्भुतम बालकम, अद्भुत बालकको जन्म भयो। कस्तो अद्भुत? शङ्ख चक्र गदा पद्म 4वटा हात छन्, कपडा लगाएको छ, पहेँलो वस्त्र लगाएको छ, अनि 4वटा हात छन्, शङ्ख चक्र गदा पद्म भएको दिव्य। त्यसको भगवान विष्णु नै आउनुभयो। त आमा छक्क पर्नुभयो देवकीले। अनि वसुदेव र देवकीले स्तोत्र गान गर्नुभयो, वन्दना गर्नुभयो। हजुरलाई वन्दना छ हाम्रो। हजुर सम्पूर्ण मत्स्य कुर्म बराह सबै बन्ने पनि हजुर नै हुनुहुन्छ। तर एउटा कुरो हजुरलाई बिन्ती भाउ चढाउँ। के चढाउनुहुन्छ भन्नुहोस् भनेको त हजुर हामीलाई यत्रो 4 हात भएको नानी चाहिएको होइन त। सानो जन्मिने नानी त वात्सल्य प्रेम, सानो नानी जन्मियोस् अनि छ्या गरेर रोस्, अनि त्यो पो आनन्द हुन्छ त। अब जन्मिँदैखेरि 4वटा हात शङ्ख चक्र गदा पद्म लिएर हजुर लुगा लाइलाई जन्मेको भएपछि हामीले वात्सल्य प्रेम त्यो सानो केटाकेटीको त्यो वात्सल्य प्रेम कसरी पाउँ त हामीले? होइन हजुर यो भएन, हजुर भएन, हजुर सानो भइदिनुहोस् भनेर प्रार्थना गर्न लाग्नुभयो। भगवान भन्नुहुन्छ त्वमेव पूर्व सर्गे भो कृष्णी स्वयंभुवे सती तदायं सुतप। ठुलो पुण्यले गर्दा म तपाईँको गर्भमा जन्म आएँ भने सुन्नुहोला। सबैभन्दा पहिले कृष्णी स्वयम्भू मनवन्तरमा, स्वयम्भुवा मनवन्तरमा चाहिँ तपाईँ पृष्णी र सुतपा नाम गरेका हुनुहुन्थ्यो पति पत्नी। मलाई पाउनका लागि ठुलो तपस्या गर्नुभयो अनि म आएँ वरदान दिनका लागि। के चाहनुहुन्छ भनेको तपाईँ छोरो भएर आइदिनुहोस् भनेर आग्रह गर्नुभयो। त्यतिखेर प्रादुरासं वरदराद युवयो कहाँ पाउँ भनेर तपाईँहरूले माग्नुभयो। अर्थ त दिन सक्थे नि, मै जस्तो अरू छैनन् संसारमा। त्यसै कारणले गर्दा म नै तपाईँहरूको गर्भमा
आएँ पृष्णी गर्भ भएर आएँ, मेरो नाम पृष्णी गर्भ भयो। पृष्णी र सुतपा कहाँ आउँदा पृष्णी गर्भ मेरो नाम भयो। र त्यस पछाडि तपाईँहरूले फेरि अर्को जन्ममा तपाईँहरू पृष्णी र सुतपा तपाईँहरू कश्यप र अदिति भएर जन्मनुभयो। त्यतिखेर पनि तपस्या गर्नुभयो अनि मलाई वरदान माग्नुभयो कि तपाईँ जस्तै छोरो चाहियो भन्नुभयो। अदृष्ट अन्यतमं लोके शिलौदार्य गुणै समम् अहं सुतो वाम भवम् पृष्णी गर्भ इति सुतः। त्यस पछाडि त म तपाईँहरूका घरमा कश्यप र अदितिका घरमा वामन भएर जन्म लिएर आएँ। अर्को जन्ममा 2 जन्म भयो मेरो। र त्यस पछाडि तपाईँहरूले फेरि वामन भएर मैले तपाईँहरूलाई आनन्दित तुल्याएको थिएँ। तिनै कश्यप ऋषि र अदिति आज वसुदेव र देवकी भएर जन्म लिनुभयो। अनि ती म पनि पहिले पनि तपाईँहरूकै गर्भमा जन्मेकाले गर्दा फेरि अहिले पनि तपाईँहरूकै गर्भमा म जन्म लिन आएको छु। अब मेरो कुरा सुन्नु होला। अहिले यतिखेरै यो रात्रिकालीन समयमा, यो अन्धकार, यो अँध्यारो समयमा तपाईँले टोकरीमा राखेर मलाई बाहिर लिएर जानुहोला। हरकडी मेलकडी सबै खेल्नेछन् अनि सम्पूर्ण पालेहरू मिलाउनेछन् अनि मलाई यमुना नदी पारी लगेर गोकुलमा लगेर छोड्नु होला। त्यहाँ नन्द बाबा यशोदाका एउटी बालिका जन्मेकी छन्, ती बालिकालाई ल्याउनु होला, मलाई उहाँ छोड्नु होला। यति भए यहाँदेखि उताको काम म आफै मिलाउँछु भनेर भगवानले भन्नुभयो शङ्खचक्र गदा पद्मधारीले। त्यस पछाडि त इतुक्ता से धरे यस्तो। अब वसुदेव डुब्न लाग्नुभयो, आपत पर्यो। भगवान श्रीकृष्णले वसुदेवले थाहा नपाइकन आफ्नो पाउलाई लामो बनाइदिनु भयो। अनि लामो बनाइदिइसकेपछि पानीले पाउ छोएपछि सर्लक्क घटेर घुडा कि भयो यमुना नदी। अनि त्यस पछाडि अगाडि बढ्नुभयो, भगवानलाई लिएर जानुभयो। माथिबाट पानी पर्दै थियो, शेष नागले पानीको वर्षालाई रोकिदिनु भयो। जब उहाँ पुर्याउनु भयो नन्द ब्रजम सौरी रूपेत्य तत्रता, बालिकालाई उठाउनु भयो, टोकरीमा राख्नुभयो, आफ्नो बालकलाई कृष्णलाई त्यहाँ राखिदिनु भयो। यशोदा त बच्चा पाएर नानी पाएर निदाइराख्नु भएको रहेछ। त्यसको स्थिति भएछ सज्जन। तब त्यस पछाडि बालिकालाई टोकरीमा लिएर आउनुभयो। ल्याएर फेरि घरभित्र त्यो हतकडी नेलकडी जुन दरबार हो, दरबारभित्र पस्ने बित्तिकै फेरि ढोका लागे, हतकडी नेलकडी जम्मै लागे, खुट्टामा पाउमा लाग्ने। द्वारपालहरू पनि जुरुक्क उठे, योग मायाको प्रभावले गर्दा जुरुक्क उठेर यसो हेर्दा त बालिका च्या गरेर रोएको आवाज आउँदछ। बहिन रन्तपुर तिमीलाई मार्ने दाजु तपाईँ, 6-6वटा 7-7वटा मेरा गर्भहरू खेर गइसके, मरिसके। एउटै जन्मेकी अन्तिमकी बालिका यी छोरी त मेरो झोलीमा राखिदिनुहोस्, मलाई हातमा दिनुहोस् दाजु। रुन थालिन्। तँलाई दिने मेरो दुष्ट, मेरो शत्रु म मार्छु भनेर मार्नलाई हातमा उठाएर यसो ढुङ्गामा पछार्न आँटेको थियो। हातैबाट उडेर देवी गइन् आकाशमा। अष्टभुजा देवी भइन्। त अष्टभुजा देवी भइन्। ती देवीको नाम विन्ध्यावासिनी देवी पनि भन्ने गर्छौँ। तपाईँ हामी पोखरा के भयो भनेको भयो भयो मात्रै भन्छन्, भन्दिन भन्छन्। कहाँ त्यति सजिलो हुन्छ। गलामा लाएको सिक्री खोलेर लगाइदिएपछि त लाला भयो भनिन्छन्, त्यतिखेर चाहिँ भदा भयो भनिन्छन्। भक्तवत्सल भगवानको। अब के अरे नन्द बाबा सन्तानको मुख हेर्नलाई जानुभएको थियो। तिनका एकजना मित्र रहेछन्, तिनले पनि मेरा मित्रको छोरा जन्मियो अरे, सन्तान भयो अरे भन्ने थाहा पाएर दौडेर आएछन्। आउँदाखेरि केही न केही भेट सामग्री त ल्याउनु पर्यो। के ल्याउँ भनेको त दहीको ठेकी बोकेर आएछन्। एउटा अरू थोक भन्दा नि दही लिएर जानु पर्यो भनेर दहीको ठेकी बोकेर त ढोकाबाट भित्र पस्दै थिए उनी। नन्द बाबा पनि छोराको मुख हेर्नलाई भित्र पसेका जुधेछन् 2जना साथी। त्यो ठेकीको दही जति जम्मै यिनका टाउकाबाट सर्लक्कै नुहाएछन्। हे मित्रजीहरू हुनुहुन्थ्यो, ब्राह्मणहरू हुनुहुन्थ्यो। अनि भन्नुभयो जय हो मङ्गल होस्, कस्तो राम्रो साइत भयो। कसरी साइत भयो? छोराको मुख हेर्नुपर्छ भने बुवाहरूले दहीको टिको लगाएर अथवा दही खाएर दही अलिकति चलाएर जानुपर्छ। अब तपाईँलाई त दही अलिकति होइन पुरै नुहाइदिएको छ। कस्तो राम्रो कुरो भने ए मित्र तिमीलाई धन्यवाद छ, तिमीले राम्रो गर्यौ, कस्तो राम्रो कुरा गर्यौ। दही मैले कहाँ खोज्नु यतिखेर, तिमीले धन्न लिएर आएछौ। भित्र पस्नुभयो, गएर छोरा। अनि त्यसै गरेर मिस्त्री नुहाउने घिउले एकअर्कालाई छापाछाप गरेका छन्, दुधले अर्कालाई छापेका छन्, दही छापाछाप गरेका छन्। अनेक प्रकारका वाचन स्वस्ति वाचन गर्नुभयो, ब्राह्मणलाई बोलाएर जात कर्म गर्नुभयो, दान आदि पुण्य कर्म गर्नुभयो। अब दान गर्दाखेरि के दान गर्नुभयो त भन्दा धेनुना Pitra
मथुरा छोडेर जानु तो आमालाई वरदान दिएला। सबैजनाले कालो कालो भगवानको दर्शन गर्दै जानुहुनेछ। अबिर लाउनु हुने छैन, आँखामा पर्नेछ।
भवं भवानी सहितं नमामि यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे आत्मनि व्यक्तस्वरूपाय ऋषिकपतये नमः घृणार्घमया दत्तं हृदया सहितो हर्यतपुष्पाञ्जलि विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगद्विताय त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम भगवान् सन्नते अनागं महिमान स्वतन्त्र ध्रुवरे साध्याय सन्तदेवाय मानि विश्वानि मनोहराणि सुराजुराणि देवी वही देवी देवी हमारे देश दिल से भैया गणेश भगवान को साक्षी सूर्य नारायण भगवान को देखमा जाँदा नै राम्रो हुन्छ सागुरो त्यहाँ नचलाइले तर आँखा चिलेर विशाल आकृतिकी छे त्यसमाथि त भगवान कृष्ण आफ्नो छोरो खेल्दैछ छातीमा केही भएको छैन ततमानोऽपि तद्देह स्त्रीगाभ्युत्तराद्रुमा चूर्णयामास राजेन्द्र मदासे तदद्भुतम् त्यो पुतना चाहिँ यस्ती राक्षसी थिई 6 कोषकी थिई 6 कोष भनेको एक कोषमा 3 किलोमिटर हुन्छ भने 18 किलोमिटर जत्रो समय ठाउँ ढाकेर डङ्गरङ्ग लडेकी रहेछ आफू लड्दाखेरि आफूलाई जलाउने दाउराको व्यवस्थाहरूले गर्नु परेन आफै गरिछ त्यसले उ लडेर उसको शरीरले खिचेर रुख लडेर तिनै रुखलाई टुक्रा टुक्रा पारेर यसको शरीरलाई पनि टुक्रा टुक्रा पारेर दाह संस्कार गरिदिए लोकवा लग्नी गर्न आएकी थियो होला नि भनेको होइन बालकलाई मार्न आएकी थिए मिठो राम्रो राम्रो खान्छे होला नि त भोजन त सात्विक होला होइन रुधिरासना खुन खान्थे
भगवानलाई माया गर्न आएकी थिए होला, होइन मार्न आएकी थिए। त्यसो भए भगवानले यसलाई अपगति दिनुभयो होला नि? होइन, भगवानले यसलाई सद्गति प्रदान गर्नुभयो, आफ्नै आमाले पाउने गति प्रदान गर्नुभयो भनेर श्रवण गराउनु। सज्जन, यो पुतनाले भगवानलाई स्तनपान गराउने एउटा कारण छ। बलि परम भक्त बामन भएर बलिका घरमा 2 पाइला 3 पाइला जमिन लिन जाँदाखेरि सानो सानो हो ब्राह्मण छाता ओढेर कमण्डल बोकेर गएको देख्दा बलिकी पुत्री रत्नमाला नाम गरेकी थिइन्, बलिकी छोरी। अनि यिनले विचार गरिन्, आहा कति राम्रो बालक, यस्ता बालकलाई त स्तनपान गराउन पाए कति भाग्यमानी हुन्थ्यो होला भने भगवानले आशीर्वाद दिनुभयो। पख है त पछि तिमीले मलाई स्तनपान गराउली आशीर्वाद दिनुभयो। ए यो त छलिया पुरो छ, यस्तालाई दुध होइन विष खुवाउनु पर्ने भनी त्यसले। तँलाई त कहाँ दुध खुवाउनु पर्ने, त विष खुवाउनु पर्ने मान्छे रहेछस् भने भगवानले तिम्रो यो पनि इच्छा पुरा हुन्छ भनिदिनु भएको थियो। आज दुधमा विष लगाएर यही अर्को जन्ममा यही रत्नमाला चाहिँ पुतना भएर जन्मेकी थिए। भगवानलाई मार्न गई, तर पनि भगवानले यसलाई सद्गति प्रदान गरे। शरीरबाट झिकेर कृष्णलाई लिएर जानुभयो। अनि लिएर गएर चाहिँ गाईको चाहिँ गोबर लिएर आउनुभयो, गोमूत्र लिएर आउनुभयो र त्यसमा मिलाउनु भयो एकै ठाउँ। अनि त्यसमा दुबो ल्याउनु भयो र अनि मन्त्रित गरेर भगवानकै नामले त्यो अभिषेक गरिदिनु भयो, छर्किदिनु भयो। रक्षा कवच पढ्नुभयो। बाल रक्षा कवच भनेको यो पुतना मोक्षको अध्याय 6 अध्याय, 10औं स्कन्धको पूर्वार्धको 6 अध्याय। यसमा 22, 23, 24, 25, 26, 27, 28 श्लोकसम्म रक्षा कवच हुन्। तपाईहरुलाई पनि बालक साना साना केटाकेटी तर्सिन्छन् भने, सपनामा डराउँछन् भने यो यसको भोजपत्रमा लेखेर गुटी बाँधि दिनुपर्छ। यदि त्यो पनि सकिएन भने गोमूत्र र गोबर मिसाएर अनि त्यसपछि दुबो टिपेर ल्याएर त्यसले यसको अभिषेक गरिदिनुपर्छ। यी मन्त्र पढ्दै पढ्दै यी मन्त्रमा के छ त अर्थ चाहिँ के छ? यो अव्यादजोङ्ग्रे मणिमांस्तभजान वथोरो यज्ञोच्युत कटितटं जठरं मयास्य। त परमात्मा भगवानले अव्यादज अविनाशी भगवानले मेरा छोराको चरणको रक्षा गर्नुहोस्। अनि यज्ञ नारायण भगवानले अच्युत भगवानले कम्मरको रक्षा गर्नुहोस्। हयग्रीव भगवानले पेटको रक्षा गरिदिनुहोस् मेरो छोराको, मेरो नानीको। अनि केशव भगवानले हृदयको रक्षा गरिदिनुहोस्। ईश भगवानले कण्ठम घाँटीको रक्षा गरिदिनुहोस्। विष्णु भगवानले हातको रक्षा गरिदिनुहोस्। अनि उरुक्रम भगवानले मेरो छोराको मेरो सानो नाति अथवा नानीको मुखको रक्षा गरिदिनुहोस्। अनि मेरो नानी यताउति बाहिर आँगन हुँदै हिँड्दा डुल्दा परमात्मा भगवानले रक्षा गरिदिनुहोस्। इन्द्रियाणी ऋषिकेश भगवानले रक्षा गरिदिनुहोस्। प्राणको नारायण भगवानले रक्षा गरिदिनुहोस्। अनि श्वेतदीपका मालिक भएका भगवानले मनको रक्षा गरिदिनुहोस्। डाकिन्यो यातु धान्यस्स कुष्माण्डायैर्बकग्रह भूतप्रेत पिशाचाक्षयक्षरक्षो विनायका कोटरा रेवती ज्येष्ठा पूतना मातृका दया उन्मादाय अपस्माराधिः प्राणेन्द्रिय द्रुहा स्वप्नदृष्टा महोत्पाता वृद्ध बालाग्रहस्य सर्वे नश्यन्तु ते नामो ग्रहणभिरवा। स्वप्नमा तर्सिन्छन्, मेरो नानी तर्सिँदैछ, महा उत्पात अनि अनेक प्रकारका भूत प्रेत डाकिनीहरू केही पनि नलागोस् मेरो बालकलाई भनेर यी मन्त्रद्वारा
तर्फबाट प्रसिद्ध खुसी हुनुहोस् र आएर यो अन्न हजुरकै हो, हजुरले नि ग्रहण गर्नुहोला भनेर आँखा चिम्लेको त त्यही अघि नाम राखेको भगवान् कृष्ण 4 पाउ टेकेर टुकु टुकु आएर कप खान थाल्नुभयो। यो के गर्यो तिमीहरूले? यो बालकलाई छाडा छोडेर लैजाऊ त, यो खिर हटा, म अर्को खान्छु, छोड्यो यसले। फेरि अर्को पकाउनु भयो, अर्को पकाएर पर्दा लाएर फेरि आँखा चिम्लेर दुधियम वस्तु भनेको फेरि आएर टुकु टुकु आएर फेरि खाइदिनु। ए दैव यो के हो भनेर गाली गर्नुभयो। भगवान्ले भन्नुभयो, गुरुजी हजुरले मलाई सम्झिनुभयो, संसारको रचयिता पालयिता समरकर्ता मै त हुँ नि, तपाईँले मलाई पुकारेपछि खानुहोस् आउनुहोस् भनेपछि म नआएर भो त नखाएर भो त भनिसक्यो। यो शरीर एक दिन फुट्छ, यो शरीर त फुट्छ, तर यो मन रूपी मखन परमात्मालाई चढाउन पाइयो भने त हाम्रो उद्धार पनि हुन्थ्यो। त्यस पछाडि अर्कीले भने द्रव्यलाभे सगृह कुपितो यात्युपक्रोश्यतो काम। मेरा घरमा चाहिँ के गर्यो तिम्रो छोराले भने मेरी छोरी सुतिरहेकी थिए खाटमा, यसो हेरो द्रव्य अलाभे केही भेटेन, नभेटेपछि त्यो मेरी छोरीको कपाल चाहिँ खाटोको खुट्टामा लगेर बाँधिदिएछ। अनि बाँधेर कानमा हौवा भनेर भागेछ तिम्रो छोरो। अब हौवा भनेर तर्साएपछि त हौवा भनेर उल्टा त कपाल तानिरहेको छ। फेरि अब यसो उल्टा त कपाल तानियो नि त। ए हौवाले कपाल तानो आमा आमा भनेकी छ, तर खुट्टामा कपाल खाटको खुट्टामा बाँधिदिएको छ। दौडेर गएँ छोरीलाई के भयो भनेर जाँदा त हेर्दा त तिम्रो छोरो आँगनबाट उता कुद्दै गरेको देखेँ। भित्र चोरी गर्न भगवान् जानुभयो, तिनैका घरमा जानुभयो। लु पक्र त कसरी पक्रिन्छौ भनेर ग्वालबालहरूलाई बाहिर राख्नुभयो। म इसारा गर्छु है त तिमीहरू भित्र अहिले नआउनु भनेर बाहिर राख्नुभयो सबैलाई। भित्र गएर चोर्दै हुनुहुन्थ्यो, लुकेर बसेकी थिइन्, च्याप्प हातमा समाइन्। अब तेरो मौका, बल्ल चोर साबित गराउने भाइ लिएर गइन्। घिसार्दै ग्वालबालहरू पछि छन् आफ्ना सेवकहरू। पर पुगेपछि त भगवान्ले भन्नुभयो, गोपिनी तिमीलाई अलिकति माया लाग्दैन, अर्कालाई घिसारेर ल्याएको कति बेर भइसक्यो, एउटा दाहिने हातमा समाएर घिसारेकी, हात दुख्दो देब्रे हातमा साट्न मिल्दैन भन्नु। मिल्छ ले अर्को हात भन्नु। पछाडि हेरिनन् उनको पालो, उनकै छोराको हात पक्राइदिनु भयो, देब्रे हात उनकै छोराको। यताबाट घुमेर गएर घरमै बसिरहनु भएको, आनन्दले हाँस्दै मखन खाँदै केटीबाट निकाल्दै। यशोदा माता कहाँ तिम्रो छोरो चोर मैले पक्रेर ल्याएको छ हेर भने नि गोपिनीले। हेर्दा त होइन तिम्रै छोरो पो हो कि क्या हो, हेर मेरो छोरो होइन। फर्केर हेर्दा त आफ्नै छोरो राम्ररी बाँधिदिनु भयो। लगेर लु त्यहाँ तिमी बसिरह है भन्नुभयो। बोलाउनु भयो, आ भाइ हो भन्नुभयो। एक एकवटा दहीका ठेकी बोक्दै कुद्दै सारा जम्मै खाँदै फुटाउँदै ती अरू गोपिनीहरू सबै घाँस दाउरा गरेर आउँदा त जम्मै आँगनभरि झैँ गएर मै मात्रै छ, दुधै मात्रै छ। हे कन्हैया कति दुःख दिन्छस् तैँले, कति दुःख दिन्छस्। कन्हैयालाई सराप्न थाले। फेरि भगवान्ले विचार गर्नुभयो, अब अर्की कहाँ जाने भनेर अर्को दिन अर्की कहाँ जानुभयो। अब त्यो अर्की कहाँमा जुन गोपिनी कहाँ जानुभएको थियो ती गोपिनी चाहिँ भर्खर बिहे भएर आएकी नयाँ बुहारी रहेछन्। दुलै पानी लिन जानुपर्ने, यमुनामा नजिकै पानी छैन, घरमा एक्लै आफू श्रीमान गाई चराउन गएका छन्, घरमा सासू ससुरा पनि हुनुहुन्न, घाँस दाउरा जानुभएको छ, आफू एक्लै पानी लिन जानु पर्यो, भात पकाउने बुहारीको काम हो। पल्ला घरमा गएर मेरो घरमा 5 मिनट रुकिदेऊ न है भनेर पल्ला घरमा गएर चाहिँ पल्ला घरकी बुहारीलाई भनिन्छन् आफ्नै अब साथी मिल्नेलाई, होइन मेरो सासू कडा हुनुहुन्छ, 5 मिनटदेखि म त बस्न सक्दिनँ नि, मार्नुहुन्छ, सासू कडा हुनुहुन्छ, छिट्टो आउनु नि भनिन्छन् पल्ला घरकी। ल हुन्छ भनेर रुङ्गलाई राखिन्। यिनले आफ्नो दही छेकी ऊ गइन् पानी लिन। त्यत्तिकैमा कृष्ण आउनु भएछ र भन्नुभयो, तिम्रो नाम पद्मावती गम होइन भनेर सोध्नुभयो। हो, त्यसो भएदेखि अहिले म यमुना नदीबाट आउँदैछु, भर्खर आउँदै तिम्रो त्यो पानी लिन गएकी साथी चाहिँ लडेर घुँडाबाट हड्डी बाहिर निस्किरहेको छ। अनि तातो पानी तताएर बेसार लगाएर झट्टै लिएर जाऊ अरे, मैले त्यो भन्दिनँ आएको, अब जे गर्छौ। अब तिमी आउन्जेल म रुँगिदिन्छु, 5 मिनट 10 मिनटमा आएन भने त म त हिँड्छु नि, अन्त अरू ठाउँ पनि रुँगिदिन जानु छ भन्नुलाई नभन्दै अब के हो नि हड्डी निस्क्यो कि खुट्टा भाँच्यो भनेको छ। हतरपत तातो पानी तताएर लिएर गइन् बेसार बोकेर। यता भगवान्ले सबैलाई बोलाउनु भयो, त्यहाँ पनि आउँदा त छैन, छल्ल र ब्याल्ल। मखन चोरीको किन जोडी परेको नि यहाँ साउना, मखन चोरीको किन जोडी परेको नि यहाँ साउना, जोडी परेको नि यहाँ साउना।
दुनिया हँसाउन। अनि तिम्रो घरमा त्यत्रो मल छ पुगेन भनेको एक डोको पुगेन भनिन्छन्। एक डोको मलले कता नपुग्नु, ठिकै छ लैजाऊ। मल उठाइ अनि कृष्ण यो भारी उठाइदैन, कृष्णले उठाइदिनु भयो। त्यो एक डोको